विभिन्न टीका टिप्पणी गर्न त सबै स्वतन्त्र हुनुहुन्छ त्यसका प्रति मेरो केही कुरा छैन मूल कुरा हिजै पनि शीर्ष नेताहरूले के लक्ष्य उद्देश्यका लागि समाजवादी मोर्चा गठन गरेको कुरा राखि नै सक्नुभयो हाम्रो यसमा समीक्षा के छ भने हिजो नेकपा जे निर्माण गर्यौँ त्यो नेकपा हामीले रक्षा गर्न सक्नु पर्थ्यो त्यसको रक्षा हुन सकेन के कारण रक्षा भएन भन्ने कुराको समेत गहिरो शिक्षा लिएर मूलत अहिलेका काम कारबारहरूलाई प्रभावकारी ढङ्गले सम्पादन गर्ने र समाजवादी आन्दोलनमा विकेन्द्रित हुन नदिने र सबै शक्तिहरूलाई गोलबन्द गर्ने सङ्गठित गर्ने ध्रुवीकृत गर्ने उद्देश्यका साथ यो समाजवादी मोर्चा बनेको छ मलाई त्यस्तो लाग्दैन अहिले भर्खरै एमाले र काङ्ग्रेसका बिचमा समीकरण बनिहाल्ने मोर्चा बनिहाल्ने र उहाँहरूले नयाँ ढङ्गले यो कोर्सलाई परिवर्तन गर्नेतिर जानका लागि त्यति सजिलो वातावरण र आधार छैन घटनाक्रमहरू त्यसरी गएको पनि छैन मलाई के लाग्छ भने हामीले समाजवादी आन्दोलनलाई सशक्त बनाएर लैजाने भन्दा बित्तिकै कङ्ग्रेस एमाले अरू कोही तर्सन यसमा जरुरी छैन हामीले प्रश्न के भनेका छौँ भने व्यवस्था विरोधी र प्रतिगामी पक्षगामी शक्तिहरू यो व्यवस्थालाई ध्वंस गर्नका लागि जे सक्रिय भइराखेका छन् तिनका विरुद्ध चाहिँ बरी यो चाहिँ मोर्चा हो र यो शक्ति केन्द्रित हो भनेर हामीले भनेका छौँ त्यसैले कङ्ग्रेस एमाले सबैले समाजवादमा जाने भनेर हामीले साझा सहमतिका रूपमा दस्तावेजका रूपमा संविधानमै व्यवस्था गरिसकेका छौँ यसो भएको हुनाले कङ्ग्रेस एमाले यो मोर्चासँग धेरै तरङ्गित हुन जरुरी छैन र म फेरि पनि के अपिल गर्न चाहन्छु भने समाजवादी मोर्चा भनेको समाजवादका आधारशिलाहरू निर्माण गर्दै विकेन्द्रित भएको छरिएको कहीँ न कहीँ शक्ति कमजोर भएको जस्तो स्थितिमा यसलाई शक्ति केन्द्रित गर्ने सशक्त बनाउने उद्देश्यका साथ निर्माण गरिएको यसलाई यही रूपमा बुझ्न जरुरी छ एमालेको मूल नेतृत्व यो व्यवस्थालाई सुदृढ गरेर लैजाने र साँच्चै इमान्दारिताका पूर्वक समाजवादमा जानका लागि इमान्दार देखिँदैन अहिले यद्यपि नेकपा एमालेभित्र ठुलो शक्ति र समूह साझा रूपले मोर्चा बनाएर अझ हिजोकै जस्तो पुनर्स्थापित नेकपा बनाउनु नै राम्रो हुन्छ भन्ने पक्षमा त्यहाँभित्र ठुलो जनमत छ त्यो पनि समाजवादी मोर्चाका लागि त भावनात्मक रूपमा चाहिँ तयारै छ तर त्यसको मूल नेतृत्व यो व्यवस्थालाई रक्षा गर्ने समाजवादी यात्रामा जानका लागि इमान्दार छैन त्यसको केही विश्वसनीय आधारहरू निर्माण भयो भने हुन पनि सक्छ तर आजकै यथास्थितिमा त्यो हुन नसकेर छलफल भएन